को एनआरएन हुनुहुन्छ, तपाईँ त्यहाँ एनआरएन अध्यक्ष हुनुहुन्छ, के छ पछिल्लो अवस्था बताइदिनुहोस् न, नेपालीहरू त्यहाँ कसरी बसिरहेको छ? यसरी तपाईँहरूले चाहिँ आफ्नो टेलिभिजन मार्फत विदेशमा भएका नेपालीहरूको जिज्ञासा जसिराख्नुभएको छ त्यसैलाई थ्याङ्क यू सो मच। र आजको स्पेनको हकमा चाहिँ तपाईँको चाहिँ सङ्क्रमित 215,216 र त्यसमा चाहिँ स्वास्थ्य लाभ गरेर चाहिँ 114,678 चाहिँ फर्किसक्नु भएको छ भने आजको आजसम्मको मृत्यु 24,824 र आजको हिसाबले आज मात्र 281 चाहिँ मृत्यु हुनुभएको छ। यो अहिले मृत्यु दर बढेको छ कि के घटिरहेको अवस्था छ त्यतिखेर? अहिले कम भएको अवस्था छ। जस्तै यो सङ्क्रमित मध्ये जुन तपाईँ 215,000 भन्नुभयो, कुन उमेरका समूहका चाहिँ बढी सङ्क्रमित भएका छन्? यसमा अब हामीलाई चाहिँ जानकारी भएअनुसार मोर देन 70, 75, 80, 85, 90 बढी मात्रामा यस्तो उमेरकाहरू हुन्छ। जस्तै यहाँभित्र नेपालीहरूको पनि केही सङ्क्रमितहरू केही छ? स्पेनलाई चाहिँ जानकारीमा आएअनुसार चाहिँ 12 नेपाली दाजुभाइ दिदीबहिनीहरू सङ्क्रमित हुनुहुन्छ, तर गएको 2 हप्ता पहिलाको डाटा अनुसार उहाँहरू सबै चाहिँ सकुशल के अरे स्वास्थ्य लाभ लिएर घर परिस्थिति फर्किसक्नु भएको चाहिँ अवस्था छ। हजुर, जस्तै यो अहिले जुन स्पेनमा हेर्ने हो भने अहिले नेपालीहरूको सङ्ख्या कति छ, के छ? अहिले हामी यहाँ चाहिँ 12,000 हारेका छौँ नेपालीहरू। सो इलिगल नेपालीहरू पनि हुनुहुन्छ स्पेनमा? यहाँ चाहिँ तपाईँको इलिगल लगभग यहाँ चाहिँ अहिले हामी चाहिँ 45,000-5,000 हारिमा चाहिँ इलिगलहरू हुनुहुन्छ, तर यहाँ चाहिँ इलिगल भनेर ठ्याक्कै इलिगल भन्दा नि मिल्दैन। यहाँको चाहिँ अप्रवासी प्रावधान नियमअनुसार चाहिँ तपाईँको 3 वर्ष बसे पश्चात यहाँ चाहिँ तपाईँको यहाँको वैधानिकताको चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ चान्स पाउनुहुन्छ, यहाँको नियम चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ टोटल्ली इलिगल भन्दा नि मिल्दैन र टोटल्ली चाहिँ लिगल भन्दा नि मिलेन अरू देशको भन्दा। जस्तै अहिले यो यदि नेपालीमा चाहिँ कोरोना सङ्क्रमित यतिखेर जुन फैलिरहेको छ, अहिले नेपाल फर्किने अवस्था, हामी नेपाल नै जान चाहन्छौँ भन्ने खालको गुनासोहरू तपाईँहरूसँग आएको छ, अथवा चाहिँ एनआरएन अथवा चाहिँ राज्य दूतावासकोमा यस्ता खालका आवाजहरू उठाएको छन् कि छैन? यसमा चाहिँ न्यून भन्नुपर्छ सर, यसमा चाहिँ त्यति खास आवाजहरू उठिरहेको छैन। 1-2 स्टुडेन्ट भाइ बहिनीहरूले चाहिँ बरु यो अवस्थामा नेपाल जान पाएको भए नेपालमै अलिक सुरक्षित हुन्थ्यो होला, पछि फेरि आउनुहुन्थ्यो, अहिले कलेजहरू पनि चाहिँ बन्द छ भन्ने त्यस्तो खालको गुनासोहरू मात्र हुन्, र अन्य नेपालीहरू चाहिँ हामी नेपालै जानु पऱ्यो, नेपालै फर्काइदेऊ भन्ने कुरा खै दूतावासमा त्यस्तो गुनासो भएको पनि हामीलाई जानकारी आएको छैन र एनआरएनलाई पनि त्यो जानकारीमा छैन सर। जस्तै अहिले यो जुन स्पेन पूर्ण रूपमा लकडाउन छ या चाहिँ आंशिक रूपमा के छ, अलिकति बताइदिनुहोस् न। अहिले तपाईँको चाहिँ पूर्ण रूपमै चाहिँ लकडाउनको अवस्था हो, र चाहिँ अहिले हिजो गएको हप्ताबाट चाहिँ बच्चाहरूलाई चाहिँ बिहान र बेलुका 1-1 आफ्नो के अरे बाबा अथवा आमासँग चाहिँ 1-1 चाहिँ यो सोसियल डिस्टेन्स राखेर चाहिँ बच्चाहरूलाई चाहिँ घुमाउन पाउने निकाल्न पाउने थियो, र पछि चाहिँ योभन्दा 3 हप्ता पहिला चाहिँ यो इन्डस्ट्रियल एरियाहरू चाहिँ आंशिक रूपमा चाहिँ खुल्ला राख्ने चाहिँ अलिकति त्यो नियम ल्याएको थियो, र भोलिबाट चाहिँ भोलि 2 तारिकबाट चाहिँ अब तपाईँको चाहिँ सोसियल डिस्टेन्स कायम गरेर के अरे त्यहाँ मान्छेहरू चाहिँ आवाज आवत गर्न चाहिँ खुल्ला छोडेको छ। जस्तै काम त पूर्णमा बन्द छ यतिखेर? हजुर, अहिले चाहिँ तपाईँको यो गास्ट्रोनोमी एरिया, रेस्टुरेन्ट लाइन, होटेल लाइन अनि तपाईँको चाहिँ यो सेन्ट्रल कमर्सियलहरू यिनीहरू सबै लकडाउनको अवस्था छ तपाईँको, के अरे अहिलेलाई 11 मेसम्म चाहिँ के अरे लकडाउन गर्ने हुन्छ। जस्तै अहिले जुन स्टुडेन्टहरू जुन स्पेनमा पढिरहेका छन्, अहिले पढेर त्यहाँ काम गरेर कलेजको फिस अनि घर भाडा जुन तिर्ने अवस्था छ स्टुडेन्टहरूको, अहिले काम पूर्ण रूपमा लकडाउन भइसकेपछि अहिले यो खर्च उनीहरूले कसरी मेन्टेन गरिरहेका छन्? यस्तो छ सर, अब जो स्टुडेन्ट अथवा एनिवे जो यहाँ चाहिँ लिगल रूपमा बस्नुभएको छ उहाँहरूलाई अब जुन कम्पनीले चाहिँ अब अहिले जुन लकडाउनको अवस्थामा पनि सरकारबाट चाहिँ 70% उसको चाहिँ सेलेरी सिटको हिसाबले चाहिँ 70% सरकारले चाहिँ दिने घोषणा गरेको छ, र त्यसबाट नै अब काम चलाउनु पर्ने अवस्था छ। जस्तै
रातका कुरा प्याकेजहरू त्यस्तै एनआरएन नेपाली राज्य दूतावासले त्यस्तो केही योजना लिएको छ या छैन, जहाँ जो नेपालीहरू अलिकति इकोनोमिक रूपमा विक छन् स्पेनमा? राष्ट्रिय सामान्य परिषद स्पेनले चाहिँ तपाईँको चाहिँ पहिलो चरणको राजस्वरूप चाहिँ मोर देन 200 नेपालीहरूलाई चाहिँ हामीले पहिलो चरणको राहत प्याकेज दिइसकेका छौँ र हामी फेरि दोस्रो चरणको लागि पनि हामी अब तयारी अवस्थामा छौँ र यहाँ चाहिँ गैरावासी नेपाली सङ्घ केन्द्र चाहिँ बार्सिलोना र तिनवटा क्षेत्रीय कमिटीहरू म्याड्रिड बिलबाउ र कानारिया जुन तिनवटा क्षेत्रमा र टोटल गरेर हामीले मोर देन 200 नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ समस्यामा भएका जोसँग चाहिँ काम छैन हालमा र जसलाई चाहिँ सरकारबाट सहयोग छैन र जोसँग चाहिँ अहिले हालमा पेपर छैन उहाँहरूलाई हामीले राहतको व्यवस्था गरेका छौँ पहिलो चरणको गरिसक्यौँ प्रयोजन गर्नुभएको छ। जस्तै नेपाली दूतावासले तपाईँहरूसँग कसरी समन्वय भूमिका निर्वाह गरिरहेको छ यतिखेर? नेपाली दूतावासको तपाईँले कुरा गर्नुहुन्छ भने दूतावासबाट चाहिँ एकदमै राम्रो पोजिटिभ छ अहिलेसम्म। अब स्वयं महामयुजीले नै जति पनि सङ्क्रमित भएर उहाँले सम्भव भएको सम्भवकोलाई चाहिँ उहाँले आफ्नो टेलिफोन मार्फत पनि सान्त्वना दिने र अन्य कर्मचारीहरूले पनि अब उहाँहरू चाहिँ अहिले घरमै बसे पनि अब टेलिफोनमा चाहिँ जतिखेर पनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ कन्ट्याक्टमा लिन सक्छौँ र उहाँहरूबाट चाहिँ सरसल्लाह सुझावहरू र हामीबाट चाहिँ के गर्नु पऱ्यो यस्ता सकारात्मक सजेसनहरू चाहिँ उहाँहरूले चाहिँ दिइराख्नु भएको छ। हस् धन्यवाद यहाँलाई जानकारीको लागि। हस् धन्यवाद सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एकदम स्योर दर्शक, दिनेश गुरुङ एनआरएन अध्यक्ष स्पेन, पछिल्लो अवस्था स्पेनको पछिल्लो अवस्थाबारे हामीलाई उहाँले जानकारी गराउनु भएको छ।